Gracias.
किस हो कोई लाती हूँ कोई लागत है सागर भेट्नलाई घरमा परल बारीमा बन्छौ जस्ता गीतका गायक बिरुलामा आइसक्नु भएको छ त्यस्तै नयाँ नयाँमा पुरानो भएस दिनकै झगडा किन हुन्छ मायामा यस्ता गायिका गीता सेन्चुरी आइसक्नु भएको छ हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिलाई स्वागत गर्नको निम्ति नृत्यबाट स्वागत गर्नको निम्ति मयूर नृत्य उदिराम खड्का आइसक्नु भएको छ एक्सिस सेन्ट डान्स एकाडेमी स्कुल बलेखु गजुरीका कलाकार भाइ बहिनीहरू आइसक्नु भएको छ तयारी अवस्थामा रहनुहोला र हामी बिच बिचमा प्रस्तुतिहरू राख्नेछौँ ठिक 2 बजे हामी औपचारिक कार्यक्रमलाई सुरुवात गर्नेछौँ र आजका हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हाम्रो यस कार्यक्रममा आजका प्रमुख अतिथि आउँदै हुनुहुन्छ त्यसपछि हामी औपचारिक कार्यक्रमलाई जोड्नेछौँ त्योभन्दा पहिला हामी सांस्कृतिक कार्यक्रमलाई जोड्नेछौँ अहिले झरे डाँडा आधारभूत विद्यालयका भाइ बहिनीहरूलाई यो ब्यानर अगाडिपट्टि रोमा ल्याएर राखिदिनु होला।